हेलो गाइस, फेरि अर्को भिडियो लिएर म तपाईँहरूको सामु प्रस्तुत भइसकेको छु। योपालि चाहिँ हामी स्पिड एन्ड ड्युरेसनको लागि ड्युरेसन हेर्छौँ। जस्तै हामी के हेर्छौँ भने फास्ट कसरी गर्ने, रिभर्स कसरी गर्ने, स्लो मोसन कसरी गर्ने भनेर यो भिडियोमा हेर्दैछौँ। लेट्स गेट स्टार्टेड गाइस। मेरो चाहिँ प्रिमियर प्रो ओपन भइसकेको छ। तपाईँको नि ओपन भएको छैन भने ओपन गर्नु होला। यो चाहिँ मेरो वर्क स्पेस हो हैन। मैले पहिल्यैदेखि भनिसकेको छु। म अब कुनै पनि मिडिया इन्सर्ट गर्छु पहिले सुरु हैन। जस्तै मैले डाउनलोड गरेको छु तपाईहरुलाई देखाउनको लागि मैले भिडियोस कहाँ राखेको छु एकैछिन है। यहाँ रहेछ। जस्तै मैले यो कुन चाहिँ भने जस्तै एकैछिन है। जस्तै मैले यो भिडियो लिएँ मैले हैन। जस्तै म यो भिडियो लिएर म यसलाई टाइमलाइनमा ड्र्याग गर्छु। यसलाई टाइमलाइनमा ड्र्याग गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ। भिडियो भिडियो गइरहेको छ, नर्मलमै गइरहेको छ। यो एउटा मैले युट्युबबाट लिएको हो, भिडियो नभएर हैन। अनि तपाईले देख्न सक्नुहुन्छ यो सबै नर्मल छ। अब यसको लागि हामी के भन्छ फास्ट गर्नु पर्यो भने अब हेर्नुहोस्। सपोज मैले यहाँ लगेर कट गरिरे हैन। तपाईहरु पनि गर्न सक्नुहुन्छ। सपोज मैले यहाँ लगेर कट गरे 3 भागमा हैन, 1 2 3 भागमा कट गरे भने जस्तै 3 भागमा कट भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो 3 भागमा कट भइसकेको छ। जस्तै मलाई बिचको भागलाई फास्ट गर्नु पर्यो भने अहिले हेर्न सक्नुहुन्छ तपाईले यो नर्मलमा गइरहेको छ हैन। अब मलाई यो फास्ट गर्नु पर्यो भने चाहिँ म यसलाई राइट क्लिक गरेर स्पिड एन्ड ड्युरेसन छ यहाँनिर, यसलाई हामी बढाउँछौँ हैन। जस्तै हामी यसलाई कति बढाउँछौँ भने 170 बनायौँ भने हेरौँ है के हुन्छ। देख्नुभयो तपाईले यहाँ साइज पनि घटेको याद गर्नुभयो होला। जस्तै अब यो झन् फास्ट हुन्छ हेर्नुहोस् हैन। जस्तै अब यसरी चाहिँ हामी फास्ट गर्छौँ। अनि त्यहाँपछि यसलाई मैले क्लोज गरेँ अहिले भन्नाले अन्जु गरेँ हैन। जस्तै मलाई अब फर्स्टको चाहिँ नर्मलमा आयो, बिचको चाहिँ स्लो मोसन गर्नु पर्यो भने चाहिँ म यसलाई राइट क्लिक गर्छु र फेरि स्पिड एन्ड ड्युरेसनमा जान्छु। यसलाई म 100 छ, यसलाई म 50 गरिदिन्छु हैन। 50 गऱ्यो भने चाहिँ स्लो मोसनमा जान्छ। जस्तै अब म यसलाई जोडिदिन्छु। जस्तै यहाँबाट प्ले गर्नु पर्यो भने हेर्नुहोस्। जस्तै मैले यहाँबाट प्ले गरेँ, फास्ट भइरहेछ म्युजिक। यो भिडियो अब स्लोमा गयो हैन, स्लो चल्यो। अब एकदम स्लो चल्दैछ। हेर्दै जानुहोस्। यो चाहिँ यदि तपाईलाई फास्ट गर्नु पर्यो भने बढाउनु, स्लो गर्नु पर्यो भने घटाउने है। राइट क्लिक गरेर स्पिड ड्युरेसनमा यही नै हो यसको उयो चाहिँ। अनि अर्को भनेको चाहिँ अब एउटा अर्को हेर्नुहोस् सक्नुहुन्छ तपाईँ रिभर्स। जस्तै रिभर्स टेक्निक चाहिँ कस्तो हो भने जस्तै यहाँ हेर्न सक्नुहुन्छ। जस्तै अब यसलाई म यो भिडियोलाई चाहिँ म अन्डु गर्दिएँ हैन। जस्तै अन्डु गर्दिएँ। अब सबै नर्मल छ भिडियोहरू हैन। जस्तै म यो भिडियो अहिलेको भिडियोलाई डिलिट गरिदिन्छु र यो दुईटा भिडियोलाई कपी गर्छु। जस्तै तपाईले यो दुईटा भिडियोलाई कपी गर्नुहोस् कन्ट्रोल C, अथवा इफ यु आर इन म्याक देन कमान्ड C हैन। मैले कपी गरेको छु कन्ट्रोल V गरेर हैन। यहाँ हेर्न सक्नुहुन्छ। अब म यो भिडियोलाई चाहिँ म रिभर्स गरिदिन चाहन्छु भने त्यो भिडियोलाई क्लिक गर्नुहोस्। अनि त्यहाँपछि यहाँ तल अप्सन देख्न सक्नुहुन्छ रिभर्स स्पिड भन्ने, क्लिक गर्नुहोस्। त्यहाँनिर क्लिक गरिसकेपछि तपाईले यसको रिजल्ट पनि देख्न सक्नुहुन्छ। अब हेर्नुहोस् स्लो मोसन है, रिभर्स गयो, पछाडि गइरहेछ हैन। पछाडि गयो हेर्दै जानुहोस्। अब म यो भिडियोलाई नि रिभर्सै गरिदिन्छु एकैछिन हेर्नु होला। यसलाई पनि मैले रिभर्स गरिदिएँ हैन। जस्तै यसलाई चाहिँ लेस डु 100 हैन। अनि रिभर्स गरिदिउँ। ओके। अब मैले हेर्न सक्नुहुन्छ रिभर्स भइरहेछ हैन। यो चाहिँ यहाँ यो पनि हेर्न सक्नुहुन्छ रिभर्स गइरहेछ हैन। यो चाहिँ मेरो रेन्डरिङ स्पिड पनि अलिकति ल्यापटपको प्रोसेसर नपुगेर नि यस्तो भएको हो। तपाईले यही हो गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा पनि हैन। आजको भिडियो यति नै हैन। अर्को भिडियोमा फेरि म तपाईहरुलाई केही कुराहरु भन्ने छु प्रिमियर प्रोको बारेमा। आज यति भन्दै विक्रमलाई बिदा दिनुस्। धन्यवाद।